समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू नमस्ते अभिवादन। त धर्मानुरागी भक्त तथा श्रोतावृन्द आउनुहोस्, हामी यो सदा झैँ श्रीमद् भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। त धर्मानुरागी भक्तवृन्द श्रोतावृन्द हामी छोटो परम प्रभुको ध्यान गरौँ, त्यसपछि हामी मिठा रसिला कथा प्रसङ्गहरूतर्फ प्रवेश गर्नेछौँ। ओम वंशे विभूषितकरा नवनीरदावात् पीताम्बरादरुणबिम्बफलादरुष्टात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय धर्मानुरागी सज्जन श्रोता तथा भक्तवृन्दहरू, यहाँहरूलाई श्रीमद् भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गराउने क्रममा आज नवम स्कन्धको 24औं अध्यायबाट हामी कथाहरू श्रवण गर्नेछौँ। यहाँ भगवान श्रीकृष्णको अवतार हुनेका लागि विशेष गरी वंश वर्णन विस्तार आएको छ। यो चन्द्र वंशको वर्णन, अनि त्यसपछि चन्द्रवंशमै यदु वंश अथवा यदु राजाको वंशको वर्णन। यही यदु वंशमा भगवान श्रीकृष्णले अवतार ग्रहण गरेर पृथ्वीको भूभार हरण गर्नका निमित्त विभिन्न लीलाहरू रचना गर्नुभएका कथा अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू रहनेछन्। ओम नमो भगवते वासुदेवाय। त सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई। महाराज परीक्षित, अब विशेष गरी स्नुषाका गर्भबाट विदर्भका कुश, क्रथ र रोमपाद 3 जना छोरा थिए। यिनैका वंशमा बलराम र भगवान श्रीकृष्णको जन्म भएको थियो। ओम नमो भगवते वासुदेवाय। हे महाराज परीक्षित, रोमपादका पुत्र बब्रु, तिनका छोरा कृति, अनि कृतिका छोरा उशिक, अनि उशिकका छोरा चेदी, तिनका छोरा पुत्र अथवा तिनका पुत्र दमघोष, दमघोषका पुत्र शिशुपालहरू भए। कथको पुत्र कुन्ती र तिनका पुत्र दृष्टि, तिनका छोरा निवृत्ति, यिनकै वंशमा सातपथका भजमानादि 7 जना छोरा भए। भजमानका 6 पुत्र भए। 6 भाइ मध्येका देवता वृतका छोरा बब्रु, यी 2 पिता पुत्र देव मनुष्यमा श्रेष्ठ छन्। महाराज परीक्षित, महाभोजका वंशमा त्राजित र प्रसेनहरू भए। यिनै वृष्णिका वंशमा अक्रूरहरू पनि जन्मिए। तिनै सातपथका अन्धक पुत्रका वंशमा उग्रसेनहरू जन्मिएका थिए। उग्रसेनका भाइ देवकका 4 पुत्र र 7 जना छोरी थिए। यिनै 7 जना छोरी वासुदेवले विवाह गरेका हुन्। उग्रसेनका कंसादि गरेका 9 जना छोराहरू थिए। देवमिडुसका पुत्र सुरका वासुदेवादि 10 जना छोराहरू भए। वासुदेवको जन्ममा बाजा बजेथ्यो। हे महाराज परीक्षित, कुनै न कुनै सङ्केत त आउँछ पहिले नै। कुन्ती आदि 5 कन्या वासुदेवका बहिनीहरू हुन्। कुन्तीले कन्या अवस्थामा सूर्यबाट कर्णपुत्र पाइन् अथवा जन्माइन् र आफ्नो कौमारत्व विवाह नै नभई जन्माइएको हुनाले बाकसमा राखी खोलामा बगाएकी थिइन्। उता खोलाबाट तिनै भगीरथ अधिरथ नाम गरेका राजाले उद्धार गरे। ती कर्णलाई पालन पोषण र संरक्षण दिएका थिए। र हे महाराज परीक्षित, विवाह भएपछि अथवा कुन्तीलाई पछि गएर हजुरका प्रपितामह पाण्डुले विवाह गरिबक्स्यो। वसुदेवकी बहिनी श्रुतदेवाका गर्भबाट करुष देशका राजा वृद्ध शर्माका दन्तवक्र नाम गरेका छोरा भए।
वासुदेव की पत्नी रोहिणीका गर्भबाट भगवान बलभद्र गद सारण इत्यादि 6 जना दाजुभाइ हुनुहुन्थ्यो। बलभद्रहरू अथवा बलभद्रका अरू 6 भाइ अथवा 5 जना भाइहरू थिए। देवकीका गर्भबाट वसुदेवका 8 जना छोराहरू हुनेछन् र पृथ्वीको भार हरण गर्नका निमित्त सज्जनको रक्षा र दुर्जनको नाश गर्नका निम्ति र विशेष गरी नाश भइरहेको नष्ट भइरहेको धर्मलाई उदय गराउनका निम्ति भगवान विष्णुले देवकीको 8औं गर्भबाट श्रीकृष्ण अवतार लिनुहुनेछ महाराज परीक्षित। यसरी नै अब राजा भन्छन्, हे भगवान, हे सुखदेव स्वामी, हजुरले अहिलेसम्म चन्द्रवंशी र सूर्यवंशी राजाहरूको वर्णन श्रवण गराउनुभयो। अब चरित्र सहित चन्द्र सूर्यवंशी राजाहरूको वंश वर्णन त गरिबक्स्यो हजुरले, मैले सुने पनि। अब यिनै चन्द्रवंश अन्तर्गतका यदुका वंशमा उत्पन्न हुनुभएका भगवानको सम्पूर्ण चरित्र वर्णन गरिबक्स्योस्। म त अत्यन्त सुन्न उत्सुक रहेको छु। देवकीका गर्भबाट बलभद्र रोहिणीको पुत्र कसरी हुनुभयो हे सुखदेव स्वामी? यो त बडा अनौठो कुरा सुनियो। अनि भगवान गोकुलमा जन्म लिएर गोकुलमा किन पाल्नुभयो? यो पनि आज्ञा होस्। सुखदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित, धन्य हो महाराज जसको वचन कान र चित्त वृत्ति ईश्वरका निमित्त समर्पण गर्नुभएको छ हजुरले। हजुरका जस्ता सारधारी सज्जनको हरिकथा श्रवणमा विषय क्षणमा सम्पूर्ण विषय राग द्वेषलाई बिर्सिएर हरिकथा श्रवणमा ध्यान दिएको जस देख्दा मलाई पनि अत्यन्त उत्साह लागेको छ। हजुरले यसरी श्रवण गरिबक्सन्छ ताकि कुनै एउटा वैशालु मानिसले अप्सराका कुरामा बडा चाख मानेर सुने झैँ हजुर भगवानका गुणानुवादहरू अत्यन्त चाख मानेर सुनिरहनु भएको छ। अब म पनि धन्य रहेछु हे महाराज परीक्षित, हजुर जस्ता श्रद्धावान श्रोता पाएर, हजुर जस्ता भावुक भक्ति ज्ञान र वैराग्यमा मरिमेट्ने श्रोता पाएर र हजुर जस्ता पात्रलाई मैले हरिकथाको वर्णन गर्न पाउँदा म पनि अत्यन्त धन्य रहेछु हे महाराज परीक्षित। सुनिबक्स्योस्, राक्षसी स्वभाव भएका राजाहरूले पीडित भएकी पृथ्वी ब्रह्माजीको शरणमा गएर आँखाबाट बलिन्द्र आँसुका धारा झार्दै प्रार्थना गर्दै रुन लागिन्। राक्षसी स्वभाव भएका आफ्नो धर्म नीति परम्परा मर्यादा सबै बिर्सिएर, कुल सज्जन सबै कुरा बिर्सिएर, प्रजाको पालन बिर्सिएर, अनि त्यसपछि धूर्त हत्या हिंसा झै झगडा तमासा धुर्त्याई ठगाई प्रवृत्ति अत्यन्त बढ्दै गयो राजाहरूमा। यसरी पीडित भएकी पृथ्वी ब्रह्माजीको शरणमा गएर बलिन्द्र आँसुका धारा झार्दै रुन लागिन् हे महाराज परीक्षित। यता देवता सम्पूर्ण देवता गणहरू समेत गएर ब्रह्माजीका शरणमा परिस्तुति गर्न लागे। यसरी सारा देव इन्द्रादि गरिएका देवता सहित पृथ्वीले गएर ब्रह्माजीको स्तुति गरेपछि अब आकाशवाणी भयो। ब्रह्माजी पनि के गरौँ भन्दै हुनुहुन्थ्यो, कसरी यिनीहरूलाई सान्त्वना दिलाउँ भन्ने सोचमा पर्नु भएको थियो। त्यति बेलै आकाशवाणी भयो। कस्तो आकाशवाणी भयो? भगवान स्वयं नारायणबाट यी सबै जति पनि स्तुति गर्न यहाँ ब्रह्माजी हजुरका शरणमा आएका छन्, सबैलाई गएर यदुकुलमा जन्म लिने सन्देश दिनुहोस्। अब यदुकुलमा मैले अवश्य पनि अवतार ग्रहण गर्नुपर्ने भयो भन्ने आन्तरिक सङ्केत ब्रह्माजीलाई मिलेपछि ब्रह्माजीले भन्नुभयो, हे देवता इन्द्रादि गरिएका देवता गणहरू, सारा स्त्रीहरू सहित तिमीहरू सबै गएर यदु वंशमा जन्म ल्याऊ। यदु वंशमा जति पनि जन्मिन्छन् ती सबैमा तिमीहरूको देवताको आत्मा, तिमीहरूको देवताको अंश रहनेछ। सबै गएर यदुकुलमा बस। यदुकुलमा जन्म लिएर अथवा यदुकुलमा जन्मिएका सबैका आत्मामा तिमीहरू गएर बसोबास गर। अब यदुकुलमा भगवानको अवतार हुने निश्चित भयो। त्यसैले आकाशवाणी पनि भयो, हे इन्द्रादि गरिएका सारा देवगणहरू,
भनेर यसरी ब्रह्माजीले सम्पूर्ण पृथ्वी सहित सम्पूर्ण इन्द्रादि गरिएका देवताहरूलाई सान्त्वना दिनुभयो र फर्काइदिनुभयो। अब भने पृथ्वी पनि बडा खुसी भएर आत्मसन्तुष्टि प्राप्त गरेर अब स्वयं नारायणको अवतार हुने भयो। यी दुष्ट चरित्र भएका सारा पापिष्ट राजाहरूको अन्त्य हुने भयो, शासकहरूको अन्त्य हुने भयो भन्ने ठानेर पृथ्वी पनि सर्लक्क फिर्ता भइन्। सम्पूर्ण इन्द्रादि गरिएका देवताहरू पनि आएर यदु वंशमा जो जो जन्मन्छन् तिनैमा देवताको अंश लिएर सबै रहे। अब यता देवकी र वसुदेवको विवाहमा उनीहरूलाई रथमा राखेर आफू सारथी जस्तो भएर बहिनीलाई घर पुर्याउन जान लागेको बखतमा आकाशवाणी भयो। कंस थियो, म मेरी बहिनीलाई आफै बेहुली पुर्याउन अथवा चाहिँ घर पुर्याएर आउँछु भनेर रथमा राखेर लिएर जाँदै थियो। बिचै बाटामा आकाशवाणी भयो। कस्तो आकाशवाणी सुन्यो त उसले, ए मूर्ख कंस, जसलाई घर पुर्याउन आँटेको छस्, यिनै देवकीका 8औं गर्भका बालकबाट तेरो मृत्यु हुनेछ। यस्तो एकाएक यस्तो खालको आकाशवाणीको वचन सुनेर अब कंस आत्तियो। के भन्छ, यिनै देवकीका 8औं गर्भका बालकबाट तेरो मृत्यु हुनेछ भन्ने सुन्न साथ कंसको होसवास उड्यो। यस्तो वचन सुनेर कंस देवकीलाई, अब म मार्छु, यदि यसकै गर्भबाट मेरो मृत्यु हुन्छ भने मैले यसलाई किन राख्ने भनेर अब कंस आत्तिएर खड्ग लिएर आफ्नै बहिनी घर पनि नपुर्याई बेहुली अवस्थामै बेहुलीमै ऊ मार्न तयार भयो। यस्तो देखेर वसुदेव भन्छन्, हे राजन, हे राजकुमार, हजुर जस्तो उत्तम कुलमा जन्मिएर यस्तो बिचै बाटोमा जन्तीका बीचमा बेहुलीलाई नि मार्छु भनेर खड्ग उठाउनु यो त अनुचित होइन। यो विवाहको दिनमा आफ्नी बहिनीलाई कसरी मारी बक्सिन्छ, यो त साह्रै अनर्थ हो। मर्नु त एक दिन जन्मिएपछि सबैले छँदैछ। हे महाराज कंस, हे राजकुमार कंस, त्यसैले व्यर्थमा यो पाप हजुर किन गर्नुहुन्छ? जन्मेपछि मरण त छँदैछ। बरु यी बहिनीदेखि हजुरलाई डरै लाग्दछ भने यसको गर्भबाट जति पनि बालकहरू जन्मन्छन् म ल्याएर हजुरलाई सुम्पौँला। त्यति भए त भइहाल्यो, बहिनी नमार्नुहोस् भनेर वसुदेवले बारम्बार रोकेपछि, बारम्बार अनुरोध गरेपछि सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई। हे महाराज परीक्षित, जब बारम्बार वसुदेवले यसरी अनुरोध गरेपछि अब यही कुरामा कंस मन्जुर भयो। अब जब कंस मन्जुर त भयो, तर डरले हातमा नीलकडी बाँधेर लगेर वसुदेव र बहिनी देवकी र वसुदेव ज्वाइँलाई लगेर उसले जेलमा कुचारेर राख्यो। अब ऊ 8औं गर्भ मात्रै सम्झिरहन्छ। यता देवर्षि नारद सर्लक्क कंसकोमा आएर भनिदिनु भयो, अब देवर्षि नारदलाई त के छ भने जसरी पनि कंसलाई अपराधमा भसाउनु छ र अन्त्य गराउनु छ। त्यसैले कंसलाई अब आगोमा मटितेल खाने आए जस्तै कंसलाई झुरुक्कै उचाल दिनुभयो देवर्षि नारदले। हे कंस, हजुरको पूर्व जन्ममा यस्तो यस्तो थियो, यस्तो यस्तो भएको थियो। त्यसैले महाराज हजुरले जे गर्नुभयो यो त उत्तमै हो, तर तथापि गर्नु नहुने काम त गर्नुभयो। तर राजकुमार भएर जे गर्नुभयो, आँटिलो काम गर्नुभयो। यस्तै यस्तै अनेक किसिमका पूर्व जन्मका वृत्तान्त श्रवण गराएर कंसलाई झुरुक्क उचालिदिए। अब 8 गर्भलाई 8 अथवा चाहिँ 8 गर्भ सम्झेर 6वटा देवकीका बच्चा त कंसले मारिसक्यो। यता वसुदेव देवकीलाई नेल हालेर थुनी उसका गर्भका 6 बालकलाई कंसले खुरु खुरु बहिनीका ती 6वटा गर्भहरूलाई नष्ट गरिदियो, मारिदियो। आफ्नो पूर्व जन्मको सम्पूर्ण वृत्तान्त नारदबाट सुनेर अब कंस झन रिसायो, यी यादवहरूसँग विरोध गर्न लाग्यो, झन आत्तियो, झन उग्र भयो। त्यसैले गर्दा अब यिनीहरूलाई म कसै गर्दा छोड्दिन भनेर विरोध गर्दै गर्दै आफ्ना पिता
उग्रसेनलाई समेत नजरबन्दमा राखेर सम्पूर्ण राज्यको कामकाज अधिकार सबै आफ्नो हातमा लिएर गद्दीमा बसेर राजकाज चलाउन लाग्यो। बहिनी देवकी र वसुदेवलाई जेलमा नेलकडी हालेर हत्कडी बाँधेर राखेको छ। यस्तो उग्र रूप लियो कि तिनै अघि पृथ्वीले ब्रह्माजीलाई प्रार्थना गरे जस्तै दुष्ट भ्रष्ट नष्ट भ्रष्ट सकिएका पाखण्डी राजाहरूकै चरित्रमा राजाहरूकै गुणमा कंस पनि पर्न गयो। पार्ने विचार पनि देवर्षि नारदको यही थियो। त्यसैले कंसलाई पनि त्यही दुष्ट चरित्रभित्रै भसाइदिनु भएको छ। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी भक्त तथा श्रोता वृन्दहरू, यहाँहरूलाई श्रीमद् भागवतका भक्ति ज्ञान र वैराग्यले भरिएका कथाहरू श्रवण गराउने क्रममा यो आज 9औं स्कन्धको 24औं अध्याय र 10औं स्कन्धको प्रथम अध्यायका कथाहरू यहाँहरूले श्रवण गर्नुभयो। बाँकी भगवान श्रीकृष्णका अर्को अङ्कमा भगवान श्रीकृष्णको अवतारको अत्यन्त पवित्र गराउने सम्पूर्ण आफ्ना अनिष्टहरूलाई दूर गराउने भगवान श्रीकृष्णको चरित्र सहितको अथवा जन्म चरित्रको वर्णन हुनेछ। ओम नमो भगवते वासुदेवाय।